झापाको दमक पाँचमा रहेको धनेश्वर बच्च तथा ऋण सहकारी संस्थाले आफ्नो पन्ध्रौं वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाएको छ संस्थाको पन्ध्रौं वार्षिक उत्सवको अवसरमा रक्तदानको कार्यक्रम समेत राखिएको थियो नेपाल रेड क्रस सोसाइटी दमक उपशाखाको प्राविधिक सहयोगमा सम्पन्न रक्तदानमा तीस पिन्ट रगत संकलन भएको थियो संस्थाका अध्यक्ष टंक प्रसाद सिजौलाको अध्यक्षतामा आयोजित एक कार्यक्रमका बीच संस्थाले संचार क्षेत्रमा उल्लेख्य योगदान पुर्याएको भन्दै हिमशिखर टेलिभिजनका समाचार प्रमुख सुदीप अधिकारी र मानवीय सहायताको क्षेत्रमा उल्लेख्य काम गरेको भन्दै नेपाल रेड क्रस सोसाइटी दमक उपशाखाका रक्त सञ्चार केन्द्रका सिद्धार्थ दाहाललाई सम्मान समेत गरेको थियो आर्थिक तरलताका बीच पनि संस्थालाई यो स्थानसम्म ल्याइ पुर्याउन सहयोग पुर्याउने सेयर सदस्य तथा अन्य शुभचिन्तकहरूलाई संस्थाका व्यवस्थापक राजेन्द्र आचार्यले धन्यवाद तथा आभार व्यक्त गर्नुभएको थियो